जो खुमाया गर्ने मेरो दिल तोड़ी गयो छुटने बेला चिनो अपने फोटो छोड़ी गयो फोटो फिरी मा लगभग 3 महीना अगाडि नै सुट भइसकेको भिडियो हो अब यसलाई त्यही त अलिकति स्थगित राख्नु पऱ्यो यो लकडाउन हरेक कुराहरू भएको हुनाले अब तपाईँ मिठो बोल्ने मिठो गाउने मान्छे त हो अब तपाईँलाई पनि कसैले फसायो भनेपछि त गीतमा केही छ नै हजुर अलि अब नाइट सुट भएको हुनाले चाहिँ निन्द्रा लाग्छ कि जस्तो लागिरहेको थियो होइन तर फसायो नि मिठो बोलेर चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर फसायो नि मिठो बोले वैश्व नेपालमा जानुभन्दा अगाडि पनि हामीले सुनेको देखेको बुझेको जानेको हो कतिको प्लस भयो तपाईँलाई वैश्व नेपालले गर्दा राम्रो पनि उत्तिकै हुनुहुन्छ अब यो आफूले खेल्ने गीतहरूमा यसपछि पनि तपाईँलाई धेरै भिडियोहरूमा हामीले भेट्न सक्छौँ देख्न सक्छौँ इन्भेस्टमेन्टको कुरा आयो भनेपछि यो गीतमा पनि हजुरकै इन्भेस्टमेन्ट छ हजुर मेरो छ नेपाली हामी रहौला कहाँ नेपाली खास यो अब टाइम पनि हो अलिकति राम्री देखिने होइन यसमा एन्सर चाहिँ के हुन्छ हजुर सेम टु यु सेम टु आई लभ यु भनेर कसैले भन्नुभएछ सेम टु यु लभ यु बिचार मेरो फ्यामिली त एकदमै सोझो हुनुहुन्छ होइन तर हाम्रो एउटा सोसाइटीमा चाहिँ अलिकति अलिकति गाह्रो छ उठ्नलाई धिमाल सोसाइटीबाट चाहिँ धेरै कुराहरू एउटा अलिक पुरानो विचारको पनि प्राय अब पढे लेखेका त छन् होइन तर अलिकति माथि उठेर अलिकति केही गर्ने भन्ने खालको कुरा गर्दा चाहिँ अलिकति विरोध पनि आउँछ क्या कतै कतैबाट नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ म सुशीर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोमा निकै नै प्रतिभाशाली गायिकासँगको भलाकुसारी तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा भिडियो हेरेर साथ दिनुहोला भर्खरै मात्र नयाँ गीतको साथमा तपाईँहरूकै प्रिय मेचु धिमाल आउनुभएको छ फसायुनी मिठो बोलेर यो कौरा गीत यति बेला लोकप्रिय बन्दैछ तपाईँहरूले हेरिसक्नु भएको छ हेर्नु भएको छैन भने कमेन्टमा हामी पिन गरेर गीतको लिङ्क राख्छौँ डिस्क्रिप्सनमा पनि गीतको लिङ्क राख्छौँ हजुरहरूले हेर्नुहोला र त्यो गीत हेरिसकेपछि इन्टरभ्यूमा फेरि आएर मिठा मिठा गफ सुन्नुहोला त्यहाँ गएर कमेन्ट दिनुहोला नयाँ नयाँ न्युज नेपालको इन्टरभ्यू हेरेर आइयो भनेर मेचुजी एकदमै मन्द मुस्कानको साथमा हँसिलो अनुहार लिएर आउनुभएको छ अलिअलि बिरामी पनि हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो बिहानसम्म स्वागत छ हजुरलाई थ्याङ्क यू सो मच बिरामी भएकै हो बिरामी अलिक सिजनले पनि हो हल्का अब घरि पानी पर्छ घरि घाम लाग्छ त्यसले गर्दा पनि होला असर अलिअलि पर्छ हजुर फसायुनी मिठै उबेलेर अब तपाईँ मिठो बोल्ने मिठो गाउने मान्छे त हो अब तपाईँलाई पनि कसैले फसायो भनेपछि त गीतमा केही छ नै होइन यो गीतबाट प्राप्त प्रतिक्रिया गीतले दिएको रेस्पोन्स कस्तो छ जतिजनाले हेर्नु भएको छ होइन उहाँहरू सबैले नै प्राय मन पराइदिनु भएको छ अनि धेरै नै अब प्रोत्साहन दिनुभएको छ भन्नुपर्छ अब यो गीत यसो हेर्दाखेरि अलि अगाडि खिचिएको हो कि जस्तो लाग्यो मलाई किन भन्दाखेरि यो लकडाउन पछिको पिरियडमा चाहिँ त्यो तपाईँहरूको कोरस लगायतका यो सम्भावना थिएन रोक्नु पऱ्यो लकडाउनले गर्दा जस्तो लाग्यो हो हजुर यो अगाडि नै लगभग 3 महिना अगाडि नै सुट भइसकेको भिडियो हो अब यसलाई त्यही त अलिकति स्थगित राख्नु पऱ्यो यो लकडाउन हरेक कुराहरू भएको हुनाले हजुर बिचमा हजुरको गीत आयो अरू कुनै बिचमा त रिलिज मेरो आफ्टर भोइस चाहिँ यही नै प्रोजेक्ट थियो अनि अरू पेन्डिङमा पनि छ तर पहिला चाहिँ यो रिलिज गर्छु भनेर यसैलाई नै मैले प्राथमिकता दिने भएको हुनाले चाहिँ यसकै वेटिङमा थिएँ भन्छु भनेपछि मेचुजीलाई घरमा बस्दा छटपट्टि थियो यो गीत कहिले ल्याउँला अडियन्समा भनेर छटपट्टि चाहिँ खासै थिएन होइन मेन चाहिँ सिचुएसन चाहिँ छिटो राम्रो भयो हुन्थ्यो भन्ने चाहिँ थियो मलाई हजुर अझै पनि त्यो हामीले सोचे जस्तो राम्रो त सिचुएसन छैन नै तर एउटा सृजना गर्ने मान्छे क्रिएटिभ मान्छेलाई चाहिँ के हुँदो रहेछ त लकडाउनले तपाईँलाई के कुरा बोध गरायो के कुरा मनमा खेल्यो त्यत्रा दिनहरूमा यो 70-80 दिनहरूमा म चाहिँ अलिअलि लेख्ने काम पनि गर्छु होइन हल्का हल्का कम्पोजिसनहरू पनि गर्छु अनि मैले दुइटा चाहिँ आफ्नो निकालेको पनि छु होइन
सो अब त्यही कामहरू अलिकति निरन्तरता दिइरहेको थिएँ मैले यो लकडाउनभित्र चाहिँ लेख्ने कुराहरूमा अलिकति त्यसलाई मैले जोस हात बटाइरहेको थिएँ भन्छु। हजुर चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो कि बाहिर? काठमाडौँमै थिएँ। है हजुरको गृह जिल्ला कता हो? मेरो आफ्नो घर चाहिँ मोरङ जिल्ला हो। हजुर अहिले चाहिँ अब काठमाडौँमै अब आफ्नो कर्मथलो भन्नु पऱ्यो होइन। एउटा टुक्रा सुनौँ होइन यसको अनि त्यसपछि अरू कुराकानी गरौँ। फसायो नि मिठो बोलेर चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर फसायो नि मिठो बोले फसायो नि मिठो बोलेर। थ्याङ्क यू। तपाईँ राम्रो गाउनुहुन्छ मिठो गाउनुहुन्छ भनेर सबैले जानेको थियो बुझेको थियो। मैले यो पहिलोपटक देख्दैछु अथवा अडियन्सहरूले पनि पहिलोपटक देख्नुभयो यो कति राम्रो नृत्य पनि गर्नुहुँदो रहेछ हजुर। यो अलिअलि अब नाच्ने त अलिकति अब जोस कला चाहिँ हुन्छ मान्छेमा होइन, तर मैले निरन्तरता दिएको थिइनँ। अब पहिला पहिला चाहिँ गाउनुभन्दा अगाडि चाहिँ नाच्ने पनि गर्थेँ अलिअलि चाहिँ होइन, अनि तर यो कौरामा चाहिँ फेरि एउटा नाच्ने फर्म अलिक बेग्लै हुँदो रहेछ होइन, त्यसको टेक्निकल कुराहरू अलिकति अदाहरू होइन, अनि यो कुराहरूलाई चाहिँ मैले जोस अनुभव लिन पाएँ आफ्नो भिडियो मार्फत सिक्न पनि पाएँ भन्छु म चाहिँ। सुजन मार्फा हुनुहुन्छ पुरुष मोडल। हजुर हजुर। गाह्रो साह्रो के भयो अनुभव सुनाउनुहोस् भिडियो गरिरहँदाखेरिको? त्यो पकेन नाइट सुट थियो होइन? हजुर खास भिडियो चाहिँ अब जोस धेरै नगरे पनि अलिअलि चाहिँ मैले आफ्नो गीतहरूमा पहिला पनि मोडलिङ चाहिँ गरेको छु होइन, जोस सबैजना एकदमै अनुभवीहरू नै हुनुहुन्थ्यो अनि काम गर्नलाई सहज भयो भन्छु म त, गाह्रो चाहिँ लागेन। हजुर अलि अब नाइट सुट भएको हुनाले चाहिँ निन्द्रा लाग्छ कि जस्तो लागिरहेको थियो होइन, तर त्यो त्यहाँको माहौलै अलिकति मेला टाइपको थियो अनि रमाइलो सबैजना अब पुरा अब होइन एकदम फुर्ति साथ हुनुहुन्थ्यो अनि त्यसले गर्दा पनि बिहान भएको थाहा भएन बिहानसम्मै भयो हाम्रो सुट त्यो त्यति बेला। हजुर यो नाच्ने कुरामा चाहिँ के अप्ठ्यारो पऱ्यो तपाईँलाई? स्टेपहरू चाहिँ अब अलिअलि चाहिँ अगाडि मलाई अब गाइड गर्नुभएको थियो हाम्रो मौसम सरले अनि त्यहीँ पनि अब कति स्टेपहरू चाहिँ गर्नु पऱ्यो होइन, सो अप्ठ्यारो त लागेन जस मलाई अलिकति सजिलै फिल गराउनु भयो उहाँ कोरियोग्राफरले पनि। हजुर भनेपछि पर्दामा देख्नुपर्ने कुरो त मजाको आएको छ, तपाईँले मजाले सुजन मार्फा नृत्यको कारणले चिनेको व्यक्तित्व हुनुहुन्छ होइन, उहाँसँग चाहिँ मजाले जोरी खोजेरै नाच्नु भएको छ, गजबकै छ मलाई चाहिँ पर्सनली। हजुर त्यस्तो लाग्यो हजुरलाई होइन, त्यसको लागि धेरै धेरै थ्याङ्क यू। वास्तवमा अहिलेको समयमा त अब हजुर आधुनिक अथवा अन्य धेरै विधामा पनि पोख्त गायिका हो, यद्यपि यो कला संस्कृति झल्किने आफ्नो परम्परा झल्किने यो गीत नै लिएरौँ भन्ने चाहिँ सोच कसरी भयो? जस मैले अहिलेसम्म आधुनिक मात्रै गाउँदै आएको छु होइन, जस्तो कि प्र्याक्टिसहरूमा अरू अरू विधालाई पनि अलिकति फलो गर्दै आउँदाखेरिमा पनि यो हाम्रो कल्चर सम्बन्धी पनि गीतहरू निकाल्नुपर्छ कि जस्तो लागेर अलिकति पश्चिमतिर, म पूर्वको हो होइन, अनि पश्चिमतिर अलिकति प्राथमिकता दिएँ मैले चाहिँ होइन, पहिला कौरा गर्छु त्यस पछाडि हाम्रो पूर्वेलीतिर आउँछु भनेर त्यो खालको प्लान गरेको हुनाले मैले कौरालाई यो पटक चाहिँ निकालेको। हजुर पूर्वतिर कहिले आउने त? अब यो लगत्तै आउँछु भन्ने प्लान चाहिँ छ, तयारी पनि छ, तयारी अलरेडी छ होइन, अब अलिक बिस्तारै निकाल्नुपर्छ। भोइस अफ नेपालमा तपाईँ टप 8 यात्रा तय गर्दै सबैको माया पाउँदै अगाडि बढ्नुभयो अरे? हजुर हजुर। मिचु धिमाल भन्ने नाम तपाईँको कलाकारिता तपाईँको गायकी त भैषव नेपालमा जानुभन्दा अगाडि पनि हामीले सुनेको देखेको बुझेको जानेको हो, कतिको प्लस भयो तपाईँलाई भैषव नेपालले गर्दा? धेरै हदसम्म नै प्लस पोइन्ट भयो होइन, अब त्यहाँ गए पछाडि जतिजनाले चिन्नुहुन्थ्यो त्यसको दोब्बर तेब्बरै जोस धेरैजनाले चिन्ने एउटा अवसर मैले अब त्यहाँबाट पाएँ होइन, त्यही भएर भोइसले चाहिँ मलाई धेरै नै अब एउटा ठुलो प्लेटफर्म दिएको छ भन्छु म। हजुर तपाईँको अगाडिको कुनै गीत सुन्न सकिन्छ? अभियसली सकिन्छ नि। गागरीको पानी झैँ छल्कियो जवानी चञ्चल गर्दै हिँड्ने छ अलिअलि बानी, हो गागरीको पानी झैँ छल्कियो जवानी
चञ्चल गर्दै हिड्ने छाली अलि बानी भन्छन् सबैले ओइ सानी तिमी नै हो माया के खानी सताउँछन् सबैले मेरो हात तानी तानी गागरीको पानी झै छल्कियो जवानी चञ्चल गर्दै हिड्ने छ अलि अलि बानी। कति राम्रो, कति राम्रो। हजुरसँगै धेरै गायिकाहरू हुन त सबको आवाज राम्रो छ, एउटा चाहिँ मान्छेले रूपको प्रशंसा गरिरहनु उचित चाहिँ नहोला, त्यही पनि तपाईँ राम्रो पनि उत्तिकै हुनुहुन्छ। अब यो आफूले खेल्ने गीतहरूमा यसपछि पनि तपाईँलाई धेरै भिडियोहरूमा हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ? लगभग आफ्नो प्रोजेक्टहरू चाहिँ म आफै खेल्ने एउटा वातावरण बनाउँछु जस्तो लाग्छ, होइन? जस्तो कि मैले आफै नै इन्भेस्ट गरेको गीतहरू चाहिँ अलिकति राम्रो प्रोजेक्ट जो मैले गर्छु होइन, त्यसमा चाहिँ किनभने मलाई अब साथीहरूले र जो मेरो आफ्नो वरपरको जति पनि शुभचिन्तक भन्छु होइन, उहाँहरूले चाहिँ आफैले खेल्नु आफ्नो गीतमा भन्ने धेरै नै अब जोड दिनुहुन्छ कि। अब सबैमा चाहिँ नभनौँ, कतिपय गीतहरूमा चाहिँ मैले खेल्ने छु भोलिको पछिका गीतमा पनि चाहिँ हजुरको अभिनय पनि देख्न पाइने भयो। हजुर, अब रेस्पोन्स पनि अब एक खालको पोजिटिभै पाइरहेको छु, अब अझै पनि अब मैले सुधार्नु त पर्छ नि धेरै कुराहरू होइन, अब लाइफमा अब धेरै कुरा त सिक्नुपर्छ जस्तो लाग्छ, त्यही भएर अनुभव बटुल्दै जाँदाखेरि इम्प्रुभमेन्ट पनि अब आफूले गर्दै जाँदाखेरि पछिको दिनमा पनि राम्रै गर्छु होला जस्तो लाग्छ। जुन खालको अब हुन त भोइस अफ नेपालको फिनाले अलि अगाडि नै सकिएको हो, लकडाउन अलि पछाडि भयो, यद्यपि यो बिचमा चाहिँ प्रभाव तपाईँलाई पर्यो नै होला सबै सङ्गीतकर्मी जसले चाहिँ स्टेज मेला महोत्सव गरेर खानुहुन्छ अथवा चाहिँ उहाँहरूको दैनिक त्यसरी चल्छ, हजुरलाई पनि केही न केही इम्प्याक्ट त पर्यो होइन? हजुर, अब त्यो त धेरै हदसम्म भयो नि, त्यो धेरै त फ्रस्ट्रेसनमा जाने अवस्था भयो नि यो बिचमा, हजुरलाई चाहिँ कहीँ कतै हुन त लेख्न थाल्नुभयो, शब्दहरू बुन्न थाल्नुभयो, त्यो अर्को पाटो भयो, यद्यपि ए के हो यो भनेर दिक्कत चाहिँ उत्पन्न भएको थियो होला। अब महामारी सबभन्दा अब खतरनाक एउटा सिचुएसन होइन, अब त्यसले गर्दा चाहिँ सबैलाई परेको छ भनेर चाहिँ एउटा मन बुझाउने बाटो चाहिँ हो होइन, त्यही पनि अब यो बिचमा धेरै गर्न सकिन्थ्यो जस्तो लाग्छ नि यस्तो नभएको भए चाहिँ। हजुर, इन्भेस्टमेन्टको कुरा आयो भनेपछि यो गीतमा पनि हजुरकै इन्भेस्टमेन्ट छ? हजुर, मेरै छ है। भनेपछि अहिलेको अवस्था हेर्ने हो भने लाग्ने खर्च लाग्छ नै के, तर युट्युब मात्रै एउटा माध्यम हो जुनले हामीलाई पैसा फिर्ता दिन्छ अथवा त्यो चलेको खण्डमा के सोचिन्छ क्या, एउटा इन्भेस्ट गर्दाखेरि एउटा गायकी भएको व्यक्ति आफूभित्र ट्यालेन्ट त छँदैछ अनि आफूले नै गीत निकाल्नु पर्ने अवस्थामा चाहिँ अब के होला यसको भविष्य भनेर चाहिँ कहीँ कतै धर्मर धर्मर हुन्छ? मैले चाहिँ अहिलेसम्म अलिकति काम गर्दाखेरि चाहिँ आफूले इन्भेस्ट गर्दाखेरि चाहिँ आउँछ या फर्किन्छ भनेर भन्दा पनि राम्रो क्वालिटीको निकालौँ होइन, अनि जसले गर्दा चाहिँ अब मेरो शुभचिन्तकहरूलाई चाहिँ एउटा रमाइलो होस्, आनन्द मिलोस्, मैले निकालेको कोसेलीले चाहिँ साँच्चीकै मेजुले राम्रो गरेछ भनेर एउटा उहाँहरूको एउटा राम्रो प्रतिक्रिया पाउनको लागि मात्रै गरिरहेको छु अहिले। वास्तवमा भन्नुपर्दा चाहिँ खर्च भयो र मेरो यति खर्च छ यति उठ्छ भनेर चाहिँ गरेको छैन अहिलेसम्म। कहीँ कतै त अलिकति इकोनोमिकल्ली पनि सोच्नु त पर्छ नि, जस्तो कि अब गीत राम्रो गयो भने त अभियसली पनि प्रोग्रामहरूले पनि अलिकति गर्छ होइन, त्यो कुराहरूलाई चाहिँ अलिअलि हेरिन्छ, नहेरिने त होइन। अहिले युट्युबमा यो गीतलाई 6 लाखभन्दा माथिले हेरेका रहेछन्, इन्टरभ्यू गर्नुभन्दा अगाडि मैले हेरेँ, हजुरले आशा राखेकै भ्युज हो त्यो? यो चाहिँ मेरो आफ्नै च्यानलबाट लागेको होइन, सब्सक्राइबर छ हजुरको च्यानलमा मेरो लगभग त्यतिखेर मैले लाउँदा चाहिँ आजभन्दा एक हप्ता अगाडि लाउँदा चाहिँ 35,000 थियो होइन सब्सक्राइबर चाहिँ, अहिले चाहिँ अझै राम्रो बढ्या छ, त्यही त भ्युज त जान्छ होला तर यति सर्ट टाइममा चाहिँ यत्रो धेरै जान्छ जस्तो चाहिँ लागेको थिएन, जस यो एउटा अर्ग्यानिक भ्युज पाएको छु, राम्रो छ। हजुर, भनेपछि हजुर एउटा सन्तुष्टि पनि मिल्यो यो गीतबाट? हजुर, एकदमै। अर्को एउटा मिठो गीत सुनौँ, तपाईँले भोइस अफ नेपालमा गाएर धेरै राम्रो प्रतिक्रिया पाएको कुनै गीत अरू सर्जककै गीत भए पनि? हजुर, एउटा पूर्वेली गाना छ होइन, अनि अर्को चाहिँ एउटा मैले हाम्रो आदरणीय नातिकाजी बाबाको चाहिँ एउटा गाएको थिएँ होइन, नेपाल नेपाली हामी रहौला कहाँ भन्ने गाना, त्यो थोरै गुनगुनाउन चाहन्छु।
नेपाली हामी रहौला कहाँ नेपाली उचाई हाम्रो चुलिन्छ कहाँ हिमालय नारे हिमालय नारे थ्याङ्क यू एकदम मिठो रियाज निरन्तर गर्नुहुन्छ हजुर रियाज बिहान बिहानै यसो हमिङहरू छ होइन अलि ह्याबी रियाज चाहिँ पहिला जस्तो चाहिँ गर्दिनँ किनभने बिचमा धेरै नै अब स्वरहरू पनि अलिकति बिग्रिएको थियो त्यो खास त्यो रियाज गर्ने अलिकति टेक्निकल कुराहरू पनि अलिकति आफूलाई थाहा नभएर पनि त्यस्तो हुँदो रहेछ होइन अहिले चाहिँ नर्मल्ली हमिङहरू यसो लो नोटको अनि अलिकति मध्यक सप्तकहरू चाहिँ म गर्छु चिसो तातो खानेकुरामा चाहिँ खाने बेलामा गायिका हुँ भनेर चाहिँ कति कन्सियस हुनुहुन्छ तपाईँ पिरो अमिलो चाहिँ म यसो झुक्याएर खान्छु होइन चिसो त खाँदै खाँदिनँ किनभने मलाई डक्टरले नै यो खाँदै नखानु भनेर ब्यान नै गरिदिनु भएको आजभन्दा 8 वर्ष अगाडिदेखि नै मैले चिसो चाहिँ केही पनि खाने गरेको छैन हजुर छोरीले गरेको प्रगति गीत सङ्गीतमा लागेर पाएको माया देखेर परिवार चाहिँ कतिको खुसी हुनुहुन्छ हजुरको बिचरा मेरो फ्यामिली त एकदमै सोझो हुनुहुन्छ होइन एकदम माया लाग्छ उहाँहरूको त छोरी हुन पाउँदा चाहिँ एकदमै गर्व लाग्छ होइन जस एउटा राम्रो गर्नेलाई कहिले पनि नगर हुँदैन भनेर एउटा प्रतिबन्ध लाउनु हुँदैन तर हाम्रो एउटा सोसाइटीमा चाहिँ अलिकति निकाल्दा कुरै निकाल्नु पर्दा चाहिँ होइन नेगेटिभ एउटा सन्देश नजाओस् होइन अलिकति गाह्रो छ उठ्नलाई धिमाल सोसाइटीबाट चाहिँ धेरै कुराहरू एउटा अलिक पुरानो विचारको पनि हुन्छ नि त त्यसले गर्दा चाहिँ हजुर अनि त्यसले गर्दा चाहिँ प्रायः अब पढे लेखेका त छन् होइन तर अलिकति माथि उठेर अलिकति केही गर्ने भन्ने खालको कुरा गर्दा चाहिँ अलिकति विरोध पनि आउँछ क्या कतै कतैबाट तर मेरो फ्यामिली चाहिँ यस्तो फ्यामिली हो कि जसले चाहिँ राम्रो गर्नेलाई गर भनेर फ्री एउटा फ्रिडम माहौल दिनुहुन्छ मेरो मम्मी ड्याडीहरू धेरै खुसी हुनुहुन्छ हजुरको कोही हुनुहुन्छ परिवारमा सङ्गीतमा नै हुनुहुन्न जस एउटा म आफै सोच्थेँ पहिला चाहिँ कसरी म गाउने भएँ भनेर होइन तर अहिले यसो विचार गर्छु ड्याडीले गुनगुनाउनु भएको याद आउँछ होइन उहाँ चाहिँ वेस्टर्न गानाहरू अलिक गाउनुहुन्थ्यो क्या साइकलमा मलाई कुदाउनुहुन्थ्यो म सानो थिएँ याद गर्छु अनि अलिक त्यो भन्छ नि बाहिरी इङ्ग्लिस गानाहरू उहाँको इङ्ग्लिस राम्रो छ मेरो छैन फेरि होइन राम्रो उहाँको चाहिँ अब इङ्ग्लिस राम्रो छ ड्याडीको अलि प्लस टू पढ्नुभएको हो त्यो टाइममा अनि त्यो गानाहरू गाएको सुन्दा चाहिँ ड्याडीको खुन रहेछ मसँग भन्ने लाग्छ उहाँको एउटा ह्याबिट चाहिँ ममा आएको रहेछ भन्ने लाग्छ तपाईँको आवाज मिठो छ मैले फेरि पनि भने यति मिठो आवाज हुने मान्छेलाई जोसुकैलाई पनि सौन्दर्यताको प्रशंसा गर्न अथवा चाहिँ त्यसमा चाहिँ अरू फुलबट्टा भर्न नपर्ला यद्यपि हजुरलाई राम्रो हुनुहुन्छ भनेर सौन्दर्यताको तारिफ गर्दै जो फ्यानहरूले पनि चाहिँ प्रेम प्रस्ताव राख्ने अथवा त्यो खालको चाहिँ वर्णन गर्ने सिलसिला चाहिँ कत्तिको पाउनुहुन्छ भनेर यो कुरा तपाईँ राम्रो हुनुहुन्छ भन्ने खालको कमेन्टहरू अनि मलाई मनपर्छ कति राम्री भन्ने खालको कमेन्टहरू चाहिँ कतिको पाउनुहुन्छ खास यो अब टाइम पनि हो अलिकति राम्री देखिने होइन त्यस्तो लाग्छ मलाई चाहिँ होइन अनि अलिकति पैसा आउँदाखेरि मान्छेलाई राम्रो देख्छ जसले पनि अनि जस एउटा कलाकारलाई चाहिँ जस सबैले मन पराउनुहुन्छ होइन त्यो हिसाबले हेर्छु म चाहिँ अनि उहाँहरूले जस प्रस्ताव नभनौँ उहाँहरूको माया हो त्यो भन्छु होइन तर मलाई प्रेम प्रस्ताव भन्दाखेरि चाहिँ त्यो सब्जेक्ट आयो भने चाहिँ मलाई खास के लाग्छ भने नि यो नेगेटिभ कुरा होइन क्या कसैले मन पराउनु माया गर्छु भनेको त पोजिटिभ कुरा हो त्यो त आफूलाई अझ एउटा हौसला दिने कुरा हो जस्तो लाग्छ होइन धेरै जस्तो अधिकांश नै मैले चाहिँ अब पाएको छु उहाँहरूको एउटा प्रस्ताव भन्नुपर्छ त्यसमा एन्सर चाहिँ के हुन्छ हजुर सेम टु यु सेम टु आई लभ यु भनेर कसैले भन्नुभएपछि सेम टु यु लभ यु टु किनभने माया गर्छु भनेपछि माया मैले पनि फर्काउनुपर्छ अब कति कुराहरू चाहिँ अब माया भन्नाले अब धेरै खालको माया छ नि त एउटा छोराछोरीले गर्ने माया एउटा एज अ फ्यानको माया होइन एउटा साथीको माया त्यो हिसाबले हेर्छु म चाहिँ हजुर
मलाई माया गर्नेलाई मैले माया गर्छु भन्दा केही फरक पर्दैन भनेर हजुरले त्यही हिसाबले त्यो कुरालाई लिङ्क गर्नुहुन्छ। सुप नेपालका साथीहरूसँग कतिको अब यो बेलामा त भेटघाट त टाढा कुरा त यद्यपि चाहिँ इन्टरनेटको जमानामा आइलो हुन्छ। ए हुन्छ नि, उहाँहरूसँग सबैसँग टचमा छु होइन, त्यही त अब भेट्ने माहौल त छँदै छैन, अब टाढै रहेर पनि एउटा राम्रो शुभकामना अनि आदान प्रदान गर्ने काम चाहिँ भइरहेको हुन्छ, जे होस् हामी कुराकानी गर्छौँ। हजुर, अर्को एउटा टुका सुनौँ तपाईँको फसायो अनि मिठो बोलेरको, अनि त्यसपछि अन्तर्वार्तालाई बिट मार्छौँ। बामाले मर्छन् भुतुकै घरमा थाहा नदी, लैजाऊ मलाई सुटुकै। बामाले मर्छन् भुतुक बामाले मर्छन् भुतुकै। फसायो नि अब यो गीत चाहिँ एउटा लेडिजको मात्रै फिलिङ्समा छ होइन, अनि यदि राम्रो भयो भने चाहिँ यसलाई अब टु पनि निकाल्ने भन्ने कुरो चाहिँ हाम्रो थियो, अनि त्यसमा चाहिँ मेल भर्जन पनि राख्ने, मेल फिमेल गरेर गर्ने भन्ने कुरो चाहिँ छ हाम्रो। अब यति मिठो गीत रमेशजीको राम्रो नृत्य हेर्नको लागि चाहिँ हजुरले फसायो नि मिठो बोलेर यो गीत हेर्नु भएको छैन भने चाहिँ एकपटक गएर हेर्नुहोला, सेयर गरिदिनुहोला, माया गरिदिनुहोला। अब कलाकारलाई एउटा सर्जकलाई माया भनेको अहिले चाहिँ सबैले आफ्नो गीत सुनिदिनु भयो त्यसबाट चाहिँ प्राप्त रेस्पोन्सहरू नै त्यो एउटा माया हो, त्यही नै लाग्छ। र हजुरलाई मोरी मोरी धन्यवाद, यो समयमा तपाईँको गीतलाई पनि प्लस हुने गरी हामीले बातचित गर्न सक्यौँ। तपाईँको आवाज सुनिरहेकै हो, नाम पनि मैले सुनिरहेकै हो, यद्यपि भेट्ने मौका पनि जुर्यो, र चाहिँ हजुरको गीतको लागि धेरै धेरै सफलताको शुभकामना। जुन आशा राख्नु भएको छ त्यो त धेरै नै भइसक्यो भन्नुभएको छ, जुन उसको हिसाबले अझै धेरै खुसी थपियोस्। थ्याङ्क यू सो मच, मलाई नि हजुरसँग भेट्ने ठुलो इच्छा थियो होइन, त्यो इच्छा पुरा भयो भन्छु, धेरै खुसी लागिरहेको छ आज। आफ्ना प्यारा दर्शकलाई के भन्दिनुहुन्छ? सबैभन्दा पहिले चाहिँ मेरो प्यारा दर्शक श्रोताजनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै कुराको लागि होइन। मलाई विगतका दिनहरूदेखि मेरो स्ट्रगल फेज जुन एउटा भर्खर हिँडिरहेको बेलादेखि अहिलेसम्म धेरै नै माया गरिदिनु भएको छ, तर धेरै हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र मेरो यो नयाँ गीतलाई चाहिँ जतिजनाले हेर्नु भएको छ यहाँहरू सबैले धेरै धेरै माया गरिदिनु भएको छ, र आउने जतिजनाले हेर्नुहुन्छ उहाँहरूले पनि माया गरिदिनु होला, र जे होस् मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला, अनि आगामी दिनहरूमा राम्रो राम्रो कोसिस ल्याउनु म पनि प्रयत्न गरेर अगाडि बढ्नेछु। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू। मेचु धिमालसँगको आजको यो बसाई हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामरामा लक्ष्मण अधिकारीसँगै सुशीर भण्डारीले बिदा मागे, नमस्कार।